सबैका लागि सञ्चार, सधैँका लागि दृष्टि। यो हो दृष्टि अनलाइन टिभी। Subscribe now and press the bell icon. Never miss an update. हामी आज विशेष गरिकन रूपन्देहीको शान्ति नमुना माध्यमिक विद्यालयमा छौँ र जहाँ चाहिँ दृष्टिविहीन भएका व्यक्तिहरूलाई विगत लामो समयदेखि अध्यापनको काम हुँदैछ र यसपालिबाट चाहिँ श्रवण दृष्टिविहीनहरूका लागि पनि अहिले अध्यापनको काम चाहिँ सुरु भएको छ। हामी यसै विद्यालयका प्राचार्य कुलप्रसाद लामिछानेसँग विशेष गरी स्रोत कक्षा व्यवस्थापन र अहिले सुरु भएको श्रवण दृष्टिविहीनहरूको कक्षाका बारेमा कुराकानी गर्दैछौँ। सर स्वागत छ। नमस्ते। नमस्कार। अहिले श्रवण दृष्टिविहीनहरूको कक्षा सुरु गरियो, अनुभव कस्तो रह्यो? श्रवण दृष्टिविहीन बालबालिकाको स्रोत कक्षा व्यवस्थापनका लागि नेपाल नेत्रहीन सङ्घ र राष्ट्रिय बहिरा महासङ्घले अब विद्यालयमा त्यसको लागि पहल गरे दुईवटा संस्थाहरूले। र उहाँहरू आइसके पछाडि अब त्यसलाई तिलोत्तमा नगरपालिका शिक्षा शाखा प्रमुख, हामी विद्यालय व्यवस्थापन समिति दुईवटा संस्थाका अब पदाधिकारीहरू सँगै बसेर हामीले स्रोत कक्षा व्यवस्थापनको मोडालिटी तयार गऱ्यौँ र त्यो मोडालिटी अनुसार 2 वर्षका लागि संस्थाले हामीलाई एकजना स्रोत शिक्षक, एकजना सहयोगी कर्मचारी दिने, प्राविधिक सहयोग उपलब्ध गराउने र हामीले कक्षा कोठा र अरू व्यवस्थापकीय जिम्मेवारी शान्ति नमुनाले लिने गरी हामी कक्षा कोठामा व्यवस्थापनको स्रोत कक्षा व्यवस्थापनमा हामी लागेका छौँ र हाम्रो सिकाइको वातावरण पनि सुरु भइसकेको छ। तथापि अब यो पठन पाठन भनेर भन्नुभन्दा पनि के रहेछ भने श्रवण दृष्टिविहीन बालबालिकाहरूको लागि सिकाइ महत्त्वपूर्ण रहेछ। अब डे बाई डे बच्चाले केही कुरा जानेकै छैन। बच्चाले न सुन्छ, न देख्छ, न बोल्छ। उसले आफ्नो अभिभावक चिन्ने कसरी, उसले खानेकुरा चिन्ने कसरी, अब हिँड्ने कसरी, उसको दिशा पिसाब उसले आफूले कसरी गर्ने, कहाँ गर्ने, लुगा कपडा अनेक अब जीवनमा हामीलाई चाहिने हरेक परिस्थितिसित अनभिज्ञ छ र उसले राम्रो नराम्रो आफ्नो अर्को जान्दै जान्दैन, चिन्दै चिन्दैन। त्यसैले हरेक वस्तुसँग बिस्तारै उसलाई टच गराएर अब अनुभूत हुने किसिमको वातावरण हामीले दिँदै दिँदै जाने हो र उनीहरूको दिनचर्यालाई कसरी हामी सहज गराउन सक्छौँ। अभिभावक नहुँदाखेरि पनि उनीहरूले आफ्नो दिनचर्या आफैले गर्न सक्ने कसरी गराउन सक्छौँ। मलाई लाग्छ सुरुवाती अवस्थामा अलि लामै मेहनतले, अलि बढी मेहनतले नै यो अवस्था गर्न सकिन्, पुर्याउन सकिन् बालबालिकालाई भने त्यो उनीहरूको लागि सिकाइ अथवा अब सजिलो भाषामा भन्दाखेरि पढाइ भनेकै उनीहरूको सिकाइ नै। जस्तो अब यो विगत लामो समयदेखि दृष्टिविहीन विद्यार्थीहरूका लागि पनि कक्षा सञ्चालन गरेको अनुभव हामीसँग थियो। त्यसले पनि तुलनात्मक रूपमा चाहिँ यसको व्यवस्थापन गर्न चाहिँ हामीलाई सजिलो भयो? होइन, निश्चित रूपमा सजिलो भयो। हाम्रो शान्ति नमुनाको मोडालिटी भनेको सबैको लागि शिक्षा, राष्ट्रिय अभियान जुन नेपालले राखेको छ सबैको लागि शिक्षा, त्यही मोडालिटीमै हामी जानुपर्छ भन्ने नै हो। सबैका लागि शिक्षाभित्र अपाङ्गता भएका हरेक खालका बालबालिकाको लागि पनि यो सिकाइ केन्द्र बन्न सकोस् भन्ने ध्येयले यसलाई हामीले अगाडि बढाउँदैछौँ। दृष्टिविहीनहरूको अवस्थामा भन्दा सरसर्ती हामीले हेर्दा सुरुवाती अवस्थामा जति सहज हिसाबले हामीले बुझेका थियौँ ब्लाइन्ड डेफ्टको, श्रवण दृष्टिविहीनको अवस्था चाहिँ त्योभन्दा धेरै भिन्न, धेरै जटिल अवस्था चाहिँ हो। त्यो हामीले बालबालिकालाई देखिसकेपछि, बालबालिकालाई सिकाउने क्रममा हामीसित ल्याइसकेपछि हामी बढी त्यसतर्फ अलि जोड दिनुपर्छ भन्ने गरी नै लागेका छौँ र नेपालको हिसाबले हेर्दा श्रवण दृष्टिविहीनको स्रोत कक्षा अहिलेसम्म नेपालमा कहीँ रहेनछ। शान्ति नमुना पहिलो स्रोत कक्षा सञ्चालन गर्ने विद्यालय हो। अब यसभित्रका जटिलताहरू छन्। अहिले हामीले आवासीय रूपमा राखेर यी बालबालिकालाई तत्कालै हामी गर्न सक्ने अवस्था पनि छैन। बालबालिका, उनीहरूको ह्याबिट, उनीहरूलाई ह्यान्डल गर्ने तरिकाहरू,
यी सबै कुराहरू हाम्रो लागि पनि नौलो नै छन् र हामीलाई सहयोग गर्ने संस्थाहरू मार्फत हामी यी कुराहरूमा हामी विज्ञ हुँदै जाँदैछौँ, बुझ्दैछौँ र बुझेअनुसार कसरी थप सहजीकरण गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ त्यतातर्फको हाम्रो जोडबल चाहिँ छ। तर पनि अब अरूभन्दा भिन्न खालका बालबालिकाप्रतिको दृष्टिकोण त दृष्टिबिन छात्रावासबाट पनि हाम्रो निर्माण भएकै हो। अब यो थप फरक खालको हो। यसबाहेक हामी अटिजम भएका बालबालिकाको लागि पनि सिकाइ केन्द्र स्रोत कक्षा हामी यो वर्ष हामी तयारी अवस्थामा छौँ र अब नयाँ सेसनदेखि त्यसको स्रोत कक्षा पनि सञ्चालन गर्ने गरी हामी अगाडि बढेका छौँ। जस्तो यो अहिले तपाईँले सर्वजनिक दृष्टिबिनको कक्षा सुरु गर्नुभएको छ, यसमा चाहिँ अहिले सिकाइ चाहिँ कसरी भइरहेको छ? अब सिकाइ विभिन्न खेल सामग्रीहरू अब वस्तुहरू राखेर अब छोएर बच्चालाई छुवाएर समातेर त्यो वस्तुसित परिचित गराउने र बच्चाले सुन्दा पनि सुन्दैन, अब देख्दा पनि देख्दैन, त्यसैले बोलेर भन्दा पनि उनीहरूलाई इसारा गरेर सङ्केत भन्नाले शरीरमा छोएर कुनै पार्टमा छोएर हातमा छोएर कुनै चिजलाई छुवाएर अनि यो वस्तु यसो हो भन्ने गरी यो हामी चाहिँ सिकाउने गरिरहेछौँ। अब यसका लागि अब हाम्रो शिक्षकहरूको पनि ट्रेनिङहरू आजदेखि काठमाडौँमा सुरु भइरहेछ। 3 दिनको अहिले छ, पहिलो पनि यहाँ 3-4 दिनको ट्रेनिङ भइसक्यो। त्यसबाहेक पनि संस्थाबाट अरू ट्रेन चाहिँ प्रशिक्षकहरू बेला बेलामा आइरहनु भएको छ। बिस्तारै हामी अभिभावकहरूलाई पनि त्यो तालिमहरू उपलब्ध गराउँछौँ, अभिभावकलाई पनि सिकाउँछौँ। जति बेला पनि बस्दाखेरि उठ्दाखेरि हिँड्दाखेरि जे गर्दाखेरि पनि बच्चाले आफै गर्न सकोस् भन्नका लागि अब आज भोलि पर्सि 2-4 दिन 10 दिन लाएर एउटा सामान्य कुरा पनि हामीले सिकाउनु पर्ने भयो। त सामान्य कुरा पनि सिकाउनु पर्ने भयो। बच्चासित सँगै आएर बस्दाखेरि सर आउनुभयो, अभिभावक आउनुभयो, आमा आउनुभयो, बाबा आउनुभयो, दाइ आउनुभयो, दिदी आउनुभयो भन्ने पहिचान दिने गरी सिकाउनु पर्यो। कुनै कुरा हामी दिइरहेछौँ, पानी दिएको हो कि अरू केही दिएको हो त? जो तरल पदार्थ दियो, पानी हो कि दुध हो कि मही हो कि जुस हो कि कसरी चिन्ने त? अथवा उसको रियाक्सनलाई हामीले कसरी फिल गर्ने होइन? उसले मन पराए पराएन भन्ने कुरा कसरी लिने, ओ मन पराए कसरी लिने, उसलाई चाहिएको छ कसरी लिने, चाहिएको छैन कसरी लिने, यो अत्यन्तै उच्च जटिल खालको अपाङ्गताका प्रकार भएको हुनाले पनि हामीले यसका धेरै पाटाहरू, मसिना सूक्ष्म पाटाहरू त रहेछन् र त्यसलाई बुझ्ने र सोही अनुसारको बिहेभ चाहिँ हामीले बालबालिकालाई सिकाउँदै जाने, व्यवहारहरू सिकाउँदै जाने गरी उनको सिकाइलाई हामी निरन्तरता दिँदै अगाडि बढेका छौँ। तपाईँ लामो समयदेखि दृष्टिविहीन बच्चाहरूलाई पढाउनु भयो, उनीहरूको सिकाइमा पनि तपाईँ संलग्न हुनुभयो, सिकाइ प्रक्रियालाई कसरी सहज बनाउन सकिन्छ भनेर। अहिले तपाईँले श्रवण दृष्टिविहीनको सिकाइ प्रक्रियालाई सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो पाउनु? अब मैले भने दृष्टिविहीनहरूको अवस्था अपेक्षाकृत धेरै सजिलो हो, किनभने बालबालिकाले सुन्ने अवस्था रह्यो। सुन्ने भएपछि उनीहरूको स्मरण शक्ति पनि राम्रो हो। सुनेपछि उनीहरूले व्यक्त गर्न सक्ने भए र कतिपय कुराहरू अब्जेक्ट चाहिँ हामीले दिइसकेपछि अब्जेक्टलाई छामेर, चिजवस्तुलाई छामेर त्यो विषयवस्तुका बारेमा धारणा चाहिँ नि बसाल्न सक्ने भए, उनीहरूले लेख्न सक्ने भए, ब्रेल लिपिबाट बोल्न सक्ने भए, त्यो चाहिँ भयो। पछिल्लो समयमा हामी कम्प्युटरमा बिस्तारै अभ्यास गराउँदैछौँ। कम्प्युटरको माध्यमबाट पनि एक खालको लेखाइ आउन सक्ने भयो टाइपिङ भएर, त्यो अलि धेरै सजिलो हो। एक स्टेप मात्रै अप्ठ्यारो हो ब्लाइन्डहरूको भने, ब्लाइन्ड डेफ्टको त अब धेरै कुरा गाह्रो, किनभने इन्द्रियहरूमध्ये देखेको मात्रै भए पनि हुन्थ्यो, देखेर बोल्न नसकेको भए पनि हुन्थ्यो, सुन्न नसकेको भए लाटो बाहिर भइहाल्थ्यो होइन। अब तर चाहिँ के भने अब देखेको पनि छैन, सुनेको पनि छैन, नसुनेपछि बोल्ने कुरो पनि भएन भनेपछि त्यो अलिकति थप जटिल चाहिँ छ। तर पनि ब्लाइन्डहरूको जुन सिकाइका लागि हामीले जुन प्रयास गर्छौँ अरूभन्दा त फरक गऱ्यौँ नि त। अब देख्ने बच्चालाई पढाउनु र नदेख्ने बच्चा सँगै राखेर पढाउनुमा त हामीले यो मेथडमा त अन्तर गऱ्यौँ, किनभने
हामीले देख्नेहरूलाई इसारा गरेर पनि हामी कुरा गर्थ्यौँ भने नदेख्नेलाई इसारा काम लागेन, बोल्नै पर्ने भयो। अथवा यता आऊ भनेर हातले चाहिँ हात हल्लाएर हामीले बोलाउँथ्यौँ नबोलिकन भने अब हामीले मुखले पनि यता आऊ भन्नुपर्ने हुन्छ होइन। अब देखाउँदाखेरि चित्र बनाएर यो हेर त भनेर हामीले बढाउँथ्यौँ भने ब्लाइन्डहरूलाई राख्दाखेरि यो हेर त भन्ने अर्थ लागेन नि त होइन। सुन त भन्नु पऱ्यो, यस्तो छ है भनेर चित्रै बनायो भने यस्तो छ है भन्नु पऱ्यो। र चित्र पनि हाम्रो उपलब्ध भएसम्म अब हातले महसुस गर्ने खालको चित्र हुन्थ्यो। अब मैले टिकारामलाई सायद जनसङ्ख्या वातावरण पढाउँदा अब एर्सा गुम्बा पढाउँदाखेरि कति बच्चाहरूलाई मैले एर्सा गुम्बा देखाएँ, तर ब्लाइन्ड बच्चालाई हातैमा दिएर यो छामेर हेर एर्सा गुम्बा यस्तो हुन्छ भने नि त। त्यसैले त्यो एउटा मैले उदाहरण दिएँ। त्यही उदाहरण जस्तै थोरै फरक चाहिँ त सिकाउने तरिका हाम्रो हुन्थ्यो, तर यो चाहिँ त्योभन्दा थप फरक, थप जटिल, अलि गाह्रो, अझै मसिनो गरी हामीले त्यसलाई बुझेर गर्नुपर्ने चाहिँ खालको सिकाइ तरिका भयो। जस्तो सर्वन दृष्टिकोणको लागि यही स्कुललाई नै विभिन्न संस्थाले छान्नुको कारण चाहिँ हामीकोमा भएको पूर्वाधारको कारण, हामीकोमा भएको त्यो भनौँ न अपाङ्गता भएका व्यक्तिहरूप्रतिको समान व्यवहारका कारण मात्रै हो कि वा भनौँ यो क्षेत्रमा यो विद्यालयले पुर्याएको योगदानका कारण तपाईँहरू चाहिँ यो विषय यो कक्षालाई सञ्चालन गर्ने निचोडमा चाहिँ कसरी? अब मलाई के लाग्छ भने साधन स्रोत हेर्नुहोस् हामीसित पनि कमै नै छ है, कम नै छ। साधन स्रोत प्रचुर भएर हामीले कक्षाको सुरुवात गरेको होइन। हामीले मुख्य गरी हामीले दायित्व बोध गऱ्यौँ होइन। हरेक बालबालिका जो सिक्न इच्छुक छ, जसलाई सिकाउनु पर्ने छ, त्यसको केन्द्र हामीले बनाउनुपर्छ। हाम्रो दायित्वभित्र हामीले यसलाई चाहिँ महसुस गऱ्यौँ र संस्थाहरू अब स्रोत कक्षाकै रूपमा नभएर घर घर गएर ब्लाइन्ड डेफ्थका बच्चाहरूलाई सिकाइरहने संस्थाहरूले अब एउटा केन्द्र बनाएर हामीले राख्न सक्ने हो भने त यो सहज हुन्थ्यो र त्यसमा राज्यले पनि धेरै थोरै केही सपोर्टहरू चाहिँ गर्न सक्ने हुन्थ्यो भन्ने हिसाबले साथीहरू आउनुभयो र त्यसलाई पहिलो चरणमै हामीले त्यसलाई अत्यन्तै सहजतापूर्वक स्वीकार गऱ्यौँ, किनभने यो हाम्रो पनि दायित्व हो। र समस्या त हेर्नुहोस् अब जति आउँछन् हरेक ठाउँमा समस्या नआएका पनि हुँदैनन्। समस्या आउँदै त्यसका समाधानका उपाय पनि सँगसँगै लिएर आएको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो विद्यालयलाई छनौट चाहिँ संस्थाहरूले गर्नुभयो। यसलाई पनि मैले पोजिटिभली ल्याएको छु। यो एक खालको हामीप्रतिको विश्वास हो। अब हामीले गर्न सक्छौँ, हामीले वातावरण राम्रो दिन सक्छौँ भन्ने विश्वासका साथ साथीहरूले गर्नुभयो। नेपालमै पहिलो हाम्रो स्रोत कक्षा भएको छ। तर मलाई के लाग्छ भने हामीले राम्रो गर्न सक्यौँ भने यस्ता स्रोत कक्षाहरू असङ्ख्य खोल्ने छन् र खोल्नुपर्ने हुन्छ। अरू विद्यालयहरूले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। इनिसिएसन कसै न कसैले लिनै पर्ने थियो। हामी त्यो लिन तयार भयौँ र त्यो अवसर हामीले पायौँ। अवसर पाएका छौँ, हामी खुसी छौँ। अवसर दिनुभयो, हामी धन्यवाद पनि दिन चाहन्छौँ र यसलाई अरू विद्यालयहरूमा, अरू क्षेत्रमा पनि यसको विस्तार गर्नुपर्छ। किनकि यो खालको अपाङ्गता भएका बालबालिकाहरू घरभित्र नै छन्। अभिभावकले भन्न पनि चाहनुभएको छैन भने जस्तो लाग्छ। संस्थाले खोज्दै गर्दा यसो हेर्दाखेरि अलि बढी पनि छन् कि जस्तो देखिन्छ, महसुस भयो। त्यसले गर्दाखेरि अरू पनि धेरै बालबालिकाहरू छन् र जुन एक खालको बोझका रूपमा, अभिभावकको बोझका रूपमा महसुस गरिएका छन्। त्यो बोझ बाबुआमाको बोझलाई कम गर्ने र यी बोझिला होइनन्, यी पनि आफै केही गर्न सक्छन् भन्ने बनाउनु सामाजिक हिसाबले एउटा हाम्रो दायित्व हो र हामी त्यो अभियानमा छौँ। सो अब यो कक्षा सञ्चालन गर्न र यसको दीर्घकालीनसम्म जोगाइराख्नु पनि सरकारबाट दायित्व होला। विद्यालयलाई चाहिँ त्यसमा हौसला दिनुपर्ने, त्यसलाई व्यवस्थापन सहयोग पुर्याउनु पर्ने होला। सरकारबाट चाहिँ विद्यालयले कस्तो अपेक्षा गरेको छ? अब यसो छ, विद्यालय त अहिले सामुदायिक विद्यालयसँग के छ र? सामुदायिक विद्यालय, पीडित विद्यालय, निरीह विद्यालय, पछिल्लो विद्यालयका रूपमै त चित्रित छ नेपालभरिका। त्यो विद्यालय सामुदायिक विद्यालय भने चाहिँ हेयका दृष्टिले हेरिने विद्यालयका रूपमा चित्रित छ। हामी त्यसलाई चिर्न चाहन्छौँ। सामुदायिक विद्यालय सबैको विद्यालय हो। अन्त कहीँ कन्ट्रिब्युसन गर्न नसक्ने, लगानी गर्न नसक्नेहरूको विद्यालय हो र अरूभन्दा भिन्न खालको
मात्र आफ्नो लगानी उठाउने कमाउने भन्दा पनि केही दिने खालको क्षेत्र पनि हो विद्यालय। त्यसले गर्दाखेरि हाम्रो विद्यालयमा अब ब्लाइन्ड डेप्थकै कुरा गर्ने हो भने पनि अब यसका जटिलता छन्। अभिभावकहरू दिनदिनै बच्चालाई लिएर आउनुपर्ने छ, अनि त्यसपछि सिकाउनु पर्ने छ। लामो सिकाइ जरुरी छ। शिक्षाकै कुरा गर्दाखेरि भनिन्छ 2 वर्षमा हाम्रो ज्ञान, हाम्रो सिकाइको दायरा दोब्बर हुन्छ। तर सिङ्गल नर्मल सामान्य कुरा पनि त्यो बच्चाले जानेको हुँदैन, सिकेको हुँदैन, वा उसले भित्र अनुभूत गरेका कुरा हाम्रो पहिचानमा हुँदैन। त्यसैले भोलिका दिनमा यसमा धेरै लगानी, धेरै कन्ट्रिब्युसन हरेक तह तबकाका सरकारहरूको रहनुपर्ने आवश्यकता छ। यी बच्चाहरू आउँदा बच्चाहरूको बसाइ व्यवस्थापन, सिक्नका लागि चाहिने सामग्रीहरू, त्यसपछि अब आउँदाखेरि खाना बस्न पनि अब आवश्यक हुन्छ, लामो समय बस्नुपर्ने हुन्छ। त्यो खाजाका दिवा खानाका कुराहरू, त्यस पछाडि अभिभावकहरूको बसाइ पनि जरुरी छ। पछिल्लो समयमा होस्टेलमा राखेरै बस्नुपर्ने छ। अरू बच्चा जस्तै होस्टेलमा बच्चा मात्रै बसाल्न सकिने अवस्था पनि ह्यान्डल गर्न पनि गाह्रो हुनसक्छ। त्यसैले अभिभावक सहितको एकजना सहयोगी सहितको अब आवश्यकता छ। एकजना बच्चालाई एकजना चाहिन्छ। अब अहिले नेपालको शिक्षाले त के भन्छ भने 50 जनालाई एउटा शिक्षकको व्यवस्था गरेका छ नि त। यी बालबालिका एकजनालाई एकजना नभई हुँदैन। त्यो सोच, त्यो दृष्टिकोण राज्यको बन्नु पर्यो कि यो बच्चाका लागि पनि राज्य छ, यो अपाङ्गता भएको क्षेत्रका लागि पनि राज्यको अनुभूति गराउने गरी हरेक र तह र तबकाका सरकारहरूले, सरोकारवाला निकायहरूले सोच दिनका लागि, अनुभूत गरिदिनका लागि, र खास गरी मेरो परिवारमा यस्तो बच्चाको जन्म भयो भने मैले के गर्छु, व्यक्तिले मैले के गर्थेँ भनेर सोच्ने हो भने निश्चित रूपमा त्यहाँ राज्य चाहिन्छ। राज्य बलियो भयो भने हरेकको हक र अधिकार सुनिश्चित हुन्छ। राज्य सबैको अभिभावक बन्नुपर्छ। ब्लाइन्ड डेफ्ट बच्चाको पनि अभिभावकत्व हाम्रा सरकारहरूले ग्रहण गर्ने छन् भन्ने कुरामा म पूर्ण विश्वस्त छु। अब विद्यालयले चाहिँ अरू स्रोत कक्षा, जब जस्तो अटिजम भएका बच्चाहरूको लागि पनि हामी काम गर्दैछौँ र त्यसको तयारी चाहिँ अटिजमको लागि हामीले एउटा बिल्डिङ बनाउँदैछौँ। 6 कोठे बिल्डिङ हामी असारसम्म सक्छौँ। त्यसका लागि प्रदेश सरकारले 20 लाख रुपियाँ सपोर्ट गरेको छ। विद्यालयले केही लगानी गर्छ र त्यो लुम्बिनी अटिजम सोसाइटी भन्ने एउटा संस्था छ, त्यस मार्फत हामीले प्राविधिक सहयोग प्राप्त गर्नेछौँ। अहिले अटिजम भएका बालबालिकाहरूको सङ्ख्या अत्यधिक देखिन्छ। अटिजमको कक्षाको भवनको चाहिँ शिलान्यास गरिसके पछाडि धेरै अभिभावकहरू मेरो सम्पर्कमा हुनुहुन्छ। अहिले अटिजमको ट्रेनिङहरू अटिजम भएका बालबालिकाका लागि सिकाएका कुरा छन्। त्यो काठमाडौँमा रहेछ र बुटोलमा भाडामा लिएर बुटोलमा पनि केही छ। तर राम्रो चाहिँ काठमाडौँमा भएको हुनाले धेरै अभिभावकहरू आफ्नो सबै कुरा छोडेर त्यही बच्चालाई सिकाउनको लागि काठमाडौँ केन्द्रित भएर बस्नु भएको छ, दुःख पाउनु भएको छ। अब हामी यो भवन बनिसके पछाडि लुम्बिनी अटिजम सोसाइटीले हामीलाई प्राविधिक सहयोग गर्नेछ। हामीले बालबालिकाहरूलाई ल्याएर यही ट्रेनिङ दिने खालको वातावरण हामी निर्माण गर्नेछौँ र आगामी शैक्षिक सत्रबाट त्यो सुरुवात हुन्छ। त्यसपछि अब उनीहरूको लागि पनि अब छात्रावासको अब 3 महिने 6 महिने ट्रेनिङहरूमा अभिभावक सहित आउने भएको हुनाले बसाइ व्यवस्थापनको कुराहरू पनि त्यसमा जोडिन्छन् र त्यसका लागि पनि राज्यका सबै तहका सरकारहरूले निश्चित रूपमा योगदान दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अलिकति व्यक्तिगत लाग्ने प्रश्न सोध्छु अन्तमा। यति धेरै स्रोत कक्षाहरू सञ्चालन गर्दा दृष्टिविहीनहरूका लागि लामो समयदेखि स्रोत कक्षा सञ्चालन गर्यो। अप्ठ्यारो थियो, विद्यालयले आफ्नै स्रोतबाट पनि सामाजिक उत्तरदायित्व वहन गर्यो। अहिले श्रवण दृष्टिविहीनहरूका लागि कक्षा सञ्चालन गर्दैछ। त्यसमाथि पनि विद्यालयले आफ्नै दायित्व वहन गरेर अगाडि बढ्दैछ र अब अटिजम भएका बच्चाहरूको लागि पनि काम गर्दैछ। यस्ता खालका सामान्य लाग्ने तर एकदमै जटिल विषयहरूका लागि काम गर्दाखेरि समाजले विद्यालयलाई बुझ्ने, तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा समाजले चिन्ने कुरामा, समाजले त्यो विद्यालयको संवेदनशीलतालाई ख्याल गर्ने कुरामा कस्तो महसुस गर्नुभएको छ? कहाँनिर खुसी लाग्छ? होइन, यो समाजले त चिनेकै छ त।
शान्ति नमुनाले राम्रो गरेको छ भनेर समाजले चिन्यो, महसुस गर्यो, कार्यक्रमै हामीलाई दियो, त्यो समाजकै योगदान हो। अब यो व्यक्तिगत कुरा के रहेछ भने हामीले पाउनका लागि शिक्षामा आएको पनि होइन। शिक्षा क्षेत्रमा लाग्ने मान्छे दिनका लागि आउनुपर्छ। अब कमाउने हो, अरू धेरै चाहिँ नि भौतिक सुख सुविधा प्राप्त गर्ने हो भने हामी बिजनेस गर्नुपर्छ, उद्योग गर्नुपर्छ, अरू व्यवसायमा जानुपर्छ। हामीले आत्मसन्तुष्टिका लागि शिक्षा क्षेत्रलाई आत्मसात गरेका छौँ र यहाँ गर्दाखेरि समाजकै अङ्ग चाहिँ विद्यालय हो। समाजकै आवश्यकताका लागि विद्यालयले काम गर्नुपर्छ र सामाजिक आवश्यकताभित्र यो सेक्टर पनि पर्छ। त्यसैले जति पनि हामी काम गरेका छौँ, हाम्रो पछिल्लो चरणमा हाम्रो कुरा के हो भने हामी मागेर मात्रै काम गर्ने भन्दा पनि अब हामी आफैले काम गर्ने, अब त्यो दृष्टिकोण हामीले विकास गरेका छौँ, कमसेकम शान्ति नमुनाका लागि। अब कसैले सपोर्ट गर्नुहुन्छ, ठिक छ, गर्नुहुन्छ, त्यो स्वागत योग्य नै छ। अब हाम्रो लागि आजका मितिमा भने अरबौँ रुपियाँ हामीलाई आवश्यक छ। हाम्रो सोच पुरा गर्ने हो भने अरबौँ रुपियाँ चाहिन्छ। अब कसैले दिँदैन पनि हामी चल्छौँ। अब हामी स्रोत जुटाउँछौँ, चल्छौँ। अब हाम्रो साधन र स्रोतको सीमितता छ, त्यसैलाई मध्यनजर गर्दै हाम्रो कार्यक्रमहरू शुभारम्भ गर्छौँ। तर के छ, एउटा भगवानले दिएको आशीर्वादै लाग्छ शान्ति नमुनाका लागि पनि, हाम्रो लागि पनि, कि हामीले सोचेका छौँ र काम गरेका छौँ, हामी असफल छैनौँ, हामी सफलै छौँ। त्यो सफलताको पछाडि समाजका हरेक तह र तबकाका रहेका महानुभावहरूको, बुद्धिजीवीहरूको, समाजसेवीहरूको, राजनीतिज्ञहरूको योगदान छ। दृष्टिकोण पुग्छ र पुग्नै पर्छ, पुगेकै हुन्छ र पुग्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यही कुरामा सुखको अनुभूति हामीलाई हुन्छ। सो तपाईँले पनि यो सरसठी हेर्दाखेरि चाहिँ यो फरक क्षमता भएका विद्यार्थीहरूलाई अरू विद्यार्थीहरूसँग समायोजन गराउने कुरा पहिले अलिक गाह्रो थियो होला, अचेल अलिक सजिलो पनि भएको छ होइन? हजुर। त्यो अभिभावकहरू आउने कुरामा, जस्तो अरू नर्मल विद्यार्थीका अभिभावकहरू आउने, त्यो फरक विद्यार्थी एउटै कक्षामा बसेको देख्दाखेरि, त्यो दृष्टिबिनहरूको सिकाइ हेर्दाखेरि त्यसले चाहिँ उनीहरूलाई पनि काहीँ न काहीँ राम्रो गर्नलाई प्रेरित पनि गरिराखेको होला नि विद्यार्थीले होइन? सिकाउने बाहेक पनि सामाजिकता, मानवताको पाठ त बालबालिकाले यी कुराहरूबाट सिक्यो नि त। दृष्टिबिन बालबालिका हिँड्न सक्दैन, तर अरू चाहिँ देख्ने बालबालिकाले उसलाई डोर्याएर लिएर जान्छ, उसलाई सपोर्ट गर्छ, त्यो त उसको मानवताको विकास भयो नि त होइन? दृष्टिबिन बालबालिका नहुने हो भने त्यो सिप, त्यो चाहिँ नि गुण बाट अनभिज्ञ चाहिँ हाम्रा बालबालिका हुन्थे। अब आज फरक खालको चाहिँ नि बालबालिकाहरूलाई हामी ह्यान्डल गर्दैछौँ भने त्यो बालबालिकाबाट पनि अन्य बालबालिकाहरूले सिक्छ। हेर्नुहोस्, एउटा बच्चा हामीसित शारीरिक अपाङ्गता भएका बालबालिकाहरू पनि छन्। अर्को मैले एउटा प्रसङ्ग जोड्न चाहन्छु कि हाम्रा विद्यालयहरू बाल मैत्री हामीले अझै बनाउन सकेका छैनौँ। अपाङ्ग मैत्री अत्यन्तै कम हामीले बनेका छ र त्यो बनाउन पनि एउटा एक खालको जटिलता छ। अहिले भर्खरै हामी बिल्डिङ बनाउँदैछौँ, तल्लो बिल्डिङमा मात्रै हामी ऱ्याम्प बनाउन सक्छौँ, माथिल्लो बिल्डिङमा बनाउने हो भने त्यो ऱ्याम्प बनाउन सक्ने सामर्थ्य अझै हाम्रो बनेको छैन। कारण आज 2 कोठे भवन बनाउन भनेर सरकारले बजेट छुट्यायो भने 20 लाख रुपियाँ छुट्याउँछ, त्यसमा लगानी गर्नु पर्यो। अब ऱ्याम्प बनाउनका लागि अलग्गै एउटा कोठा बराबर अलग चाहिँ ठाउँ दिनु पर्यो, बनाउनु पर्यो, त्यो धेरै ठुलो लगानी। अब हाम्रा विद्यालय लिफ्ट चाहिँ किन नहुने? एउटा अपाङ्गता भएको बच्चा 4थो तलामा गएर पढ्न किन नपाउने? शारीरिक अपाङ्ग बच्चा जहिले पनि तल्लै तलामा पढ्न पर्ने र त्यो बच्चा तल्लो तलामा चाहिँ नि ऊ पढ्नु पर्ने भएको हुनाले उसका साथी पनि तल्लै तलामा मात्रै बस्न पर्ने। कारण के हो? त्यो अधिकार मलाई लाग्छ बालबालिकाको अधिकार कुण्ठित भएको छ। त्यसैले हामीले शिक्षा क्षेत्रलाई राम्रो बनाउने हो र शिक्षा क्षेत्रबाट एउटा मेसेज दिने हो भने हरेक सुविधा चाहिँ विद्यालयमा हुनुपर्छ, हरेक खालका सुविधा युक्त विद्यालय बनाउनु पर्ने हुन्छ। अब हाम्रा विद्यालय लिफ्ट भएका विद्यालय जरुरी छ। हरेक बालबालिका लिफ्टमा चढेर हरेक तलामा जान सक्ने वातावरण हामीले निर्माण गर्नुपर्छ। हरेक चाहिँ
सिक्न चाहने, हरेक विषय पढ्न चाहने बालबालिकाका लागि हामी विषय थप्दै पनि छौँ भने हरेक विद्यार्थी जुन चाहिँ सिक्नुपर्ने विद्यार्थी छ उसको लागि पनि सिकाइ केन्द्र हुनुपर्ने छ। त्यसैले शान्ति नमुना चाहे त्यो प्राविधिक हरेक प्राविधिक विषय पढ्न चाहने बालबालिकाका लागि हामी बनाउँदैछौँ, विषय थप्दैछौँ प्रत्येक वर्ष क्रमशः र हरेक विषय माध्यम पनि इङ्ग्लिस मिडियम नेपाली मिडियम भनेर हामी बनिरहेछौँ। दुईटै मिडियमबाट हामी चाहिँ लिएर गइरहेका छौँ र अतिरिक्त क्रियाकलापको माध्यमबाट पनि बालबालिकाले धेरै सिकेका छन् र साथसाथै अरू औपचारिक शिक्षा अन्तर्गत साधारण शिक्षा पढ्ने बालबालिका बाहेक पनि विशेष क्षमता भएका बालबालिकाका लागि पनि सिकाइ केन्द्र बनाउने अभियानमा छौँ। 2-4 वर्षभित्रै सबै खालका बालबालिका शान्ति नमुनामा पढ्ने ठाउँ छ भन्ने बनाउने हाम्रो। यस च्यानलमा प्रसारित सामग्रीहरू अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता भएका व्यक्तिहरूले नै उत्पादन गरेका हुन्। यस च्यानलमा प्रसारित सामग्रीका बारेमा तपाईँका केही प्रश्न, जिज्ञासा र गुनासो अपाङ्गता भएका व्यक्तिहरूसँग जोडिएका सवाल र जिज्ञासा भई हामीलाई सम्पर्क गर्नुहोला, जसका लागि हाम्रो ठेगाना दृष्टि अनलाइन टिभी र युट्युब कमेन्ट वा हामीलाई इमेल गर्न सक्नुहुन्छ। तपाईँ फोनबाट पनि आफ्ना प्रश्न, जिज्ञासा र सुझाव राख्न सक्नुहुन्छ, जसका लागि 98 440 05764 मा सम्पर्क गर्नुहोला। कृपया हाम्रा लागि तपाईँका सुझाव महत्त्वपूर्ण छन्। दृष्टि अनलाइन टिभी परिवार।